धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क सांपाङले बिना कुनै कारण महिनौदेखि कार्यपालिका बैठक बहिष्कार गर्ने वडाध्यक्षहरूलाई राजीनामा बुझाएर मार्ग प्रशस्त गरेर धरानवासी र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध गरेका छन्। वडाध्यक्षहरूले कार्यपालिका बैठक बहिष्कार गरेर जनताको सुशासन र विकासमाथि खेलवाड गरेको, कर्तव्यबाट च्युत भएको भन्दै बिहीबार मेयर सांपाङले उनीहरूलाई नैतिकताका आधारमा तुरुन्त राजीनामा दिन अनुरोध गरेका हुन्। शुक्रबार एक निर्देशनात्मक विज्ञप्ति जारी गर्दै उनले वडाध्यक्षहरूले पार्टीको व्हिपलाई जनताको हित भन्दा ठूलो मानेर विकासे बैठकहरू बहिष्कार गरेको भन्दै खेद जनाएका छन्। बैठकमा आउन आग्रह गर्दै उनले लेखेका छन्, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु। कसैले म बैठक बस्दिन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ। उनले धरानका वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडाध्यक्षहरूलाई निर्देशन दिएका छन्। विज्ञप्ति जारी गर्दै वडामा भएको प्रगति र कामका बारेमा आफूलाई समेत थाहा नभएकाले यसको जानकारी दिन भनेका हुन्। धरान उपमहानगरमा लामो समयदेखि कार्यपालिका बैठक बस्न सकेको छैन। कार्यपालिका बैठक नबस्दा आफू र नागरिकले वडामा भएको कामको बारेमा जानकारी नभएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, विगत केही महिनादेखि बिना कुनै खास कारण पटक पटक कार्यपालिका बैठक बहिष्कार जनादेशको अपमान गर्दै जनताको सुशासन र विकास पाउनुपर्ने अधिकारमाथि खेलवाड भइरहेको र आफ्नो कर्तव्य पूरा नगरेको अवस्था अवगत गराउन यो विज्ञप्ति जारी गर्न बाध्य भएको छु, सांपाङले भनेका छन्। मेयर सांपाङले समन्वय र सहमति बिना आफू खुसी काम गरेको, बैठकमा कसैलाई आफ्ना कुरा राख्न नदिएको भन्दै एक महिनाभन्दा बढी समयदेखि वडाध्यक्षहरू आन्दोलित छन्। स्वकीय सचिवले निर्देशनात्मक पत्र पठाएको भन्दै चैत पहिलो साता वडा अध्यक्षसहित 28 जना कार्यपालिका सदस्यले मेयरलाई माफी माग्न अल्टिमेटम दिएका थिए। केही वडाध्यक्षहरूले हातमा कालोपट्टि बाँधेर मेयरको विरोध गरेका थिए।